नमस्ते, हजुरहरूलाई पुनः स्वागत छ यस स्मार्ट इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा। हामीहरू स्पोकन इङ्ग्लिसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा स्टेप बाई स्टेप गइरहेका छौँ। यदि हजुरहरू हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसभन्दा अगाडि पनि धेरै भिडियोहरू अपलोड भइसकेका छन्। ती भिडियोले हजुरलाई एकदमै सहयोग मिल्नेछ र अहिले हामी अङ्ग्रेजी बिना बाँच्न पनि सक्दैनौँ। अङ्ग्रेजीलाई कसरी बोल्ने र अङ्ग्रेजीमा कसरी लेख्ने भन्ने बारेमा प्रत्येक दिन हामी छलफल गरिरहेका छौँ र यस सम्बन्धी भिडियो अपलोड गरिरहेका छौँ। आशा छ यस भिडियोले हजुरलाई दैनिक जीवनमा र अङ्ग्रेजीमा एकदमै राम्रो हुनुहुनेछ र अङ्ग्रेजीलाई एकदमै राम्रो बनाउनु हुनेछ भन्ने आशा लिएका छौँ। आजको हाम्रो टपिक छ एक्जेक्टिभ एन्ड इट्स काइन्ड अफ एक्जेक्टिभ। एक्जेक्टिभ भनेको के हो? एक्जेक्टिभलाई नेपालीमा विशेषण भनिन्छ र यसका प्रकारलाई विशेषणका किसिमहरू भनिन्छ। यहाँ मैले नेपालीमा लेखेका छैन, हजुरले नेपालीमा लेख्दै जानुहोला। यदि हजुरलाई नेपाली इङ्ग्लिसमा चाहिएको छ भने हजुरहरूले नेपालीमा लेख्दै जानुहोला। अब लागौँ, एक्जेक्टिभ भनेको के हो? कुनै पनि व्यक्ति, वस्तु वा स्थानको गुण, क्वालिटी, सङ्ख्या, नम्बर, क्वान्टिटी, परिमाण इत्यादि जनाउने र तिनलाई सङ्केत गरेर देखाउने, प्रश्न सोध्ने शब्दलाई नै विशेषण अथवा एक्जेक्टिभ भनिन्छ। एन एक्जेक्टिभ इज अ वर्ड विच क्वालिफाई अ नाउन अर अ प्रोनाउन भनिन्छ। अङ्ग्रेजीमा एक्जेक्टिभ 6 प्रकारका हुन्छन्, जस्तै क्वालिटेटिभ एक्जेक्टिभ, गुणवाचक विशेषण, डेमोन्स्ट्रेटिभ एक्जेक्टिभ, सङ्केतवाचक विशेषण, डिस्ट्रिब्युटिभ एक्जेक्टिभ, प्रतीकवाचक वा वितरक विशेषण, क्वान्टिटेटिभ एक्जेक्टिभ, परिमाणवाचक विशेषण, इन्टरोगेटिभ एक्जेक्टिभ, प्रश्नवाचक विशेषण तथा पोजेसिभ एक्जेक्टिभ, स्वामित्ववाचक विशेषण। क्वालिटेटिभलाई गुणवाचक, क्वालिटेटिभ भनेको गुणवाचक, क्वालिटेटिभ भनेको गुणवाचक, हजुरले लेख्नु भयो नि। डेमोन्स्ट्रेटिभ भनेको सङ्केतवाचक, डेमोन्स्ट्रेटिभ भनेको सङ्केतवाचक, डिस्ट्रिब्युटिभ भनेको प्रतीकवाचक अथवा वितरक, डिस्ट्रिब्युटिभ भनेको वितरक, क्वान्टिटेटिभ भनेको परिमाण, क्वान्टिटेटिभ भनेको परिमाण भयो, इन्टरोगेटिभ भनेको प्रश्नवाचक, इन्टिगेटिभ भनेको प्रश्नवाचक, पोजेसिभ भनेको स्वामित्व, पोजेसिभ भनेको स्वामित्व, हजुरको स्वामित्व। यसलाई टिप्नुभयो भन्ने आशा लिएको छु। अब लाग्छु म यिनीहरूको छलफलतिर। ल, क्वालिटेटिभ एक्जेक्टिभ के हो? क्वालिटेटिभ एक्जेक्टिभ के हो भन्ने बारेमा यसले गुण बुझाउने विशेषणलाई गुणवाचक विशेषण क्वालिटेटिभ एक्जेक्टिभ भनिन्छ। भनेको गुण देखाउँछ, यसले गुण बुझाउँछ। क्वालिटी भनेको गुण, तपाईँको क्वालिटी, जस्तै राम्रो, राम्रो भन्दा वेल, गुड, असल। त्यसै हेभी भनेको गरौँ हो, हेभी गाह्रो छ है, गुड देखाउँछ। लाइट भनेको हलुका, लाइट, LIGHT लाइट भनेको हलुका। टल भनेको अग्लो, TALL टल भनेको अग्लो। सर्ट भनेको होचो अथवा छोटो, SHORT सर्ट, सर्ट भनेको होचो अथवा छोटो। ब्याड, खराब, BAD ब्याड भनेको खराब। जसले राम्रो अथवा नराम्रो अथवा व्यक्तिको गुण बुझाउनेलाई नै हामीले गुणवाचक भनिन्छ। बुझ्नुभयो नि? गुणवाचक भनेको गुण देखाउने व्यक्तिको। अब हामी लाग्छौँ डेमोन्स्ट्रेटिभ, सङ्केतवाचक, सङ्केत गरेर देखाउने विशेषणलाई सङ्केतवाचक विशेषण भनिन्छ। सङ्केत गर्ने, जस्तै दिस भनेको त्यो, द्याट भनेको यो, दिस भनेको यी, दिस भनेको ती इत्यादि। यसले भनेको सङ्केत गर्छ।
सङ्केत गर्नु, दिस इज अ बोइज, द्याट इज माई पेन, होइन? त्यसरी हजुरले सङ्केत देखाउँछ। यसलाई पनि टिप्नु भयो नि। अब लागौँ हामी डिस्ट्रिब्युटिभ। प्रत्येक वाचक वा वितरक विशेषण हरेक नाम पदलाई जनाउन आउने विशेषणलाई प्रत्येक वाचक र वितरक विशेषण भनिन्छ। जस्तै एभ्री, इभी, इआरवाई एभ्री भनेको हरेक, इएसिएच इज भनेको प्रत्येक, इआइटिएचआर आइदर, आइदर, इआइटिएचआर आइदर भनेको कि त, इएसिएच इज भनेको प्रत्येक, इच अफ द बोइज, होइन? एभ्री, एभ्री डे, एभ्री बोइज, इच मेन हाइज अ ब्याग, प्रत्येक मानिससँग झोलाहरू छन्। एभ्रीबडी इज रेडी फर द रेस, सबै दौडको लागि तयार हुनुहोस्, होइन? प्रत्येक व्यक्ति एभ्रीबडी इज रेडी फर द रेस, हरेक व्यक्ति दौडका निम्ति तयार हो। त्यसरी वितरक विशेषण भनिन्छ। त्यसपछि हामी लाग्छौँ क्वान्टिटेटिभ। क्वान्टिटेटिभ परिमाण बुझाउने। क्वान्टिटेटिभ भनेको परिमाण बुझाउने विशेषण। परिमाण बुझाउँछ यसले, धेरै हो कि थोरै हो कि केही हो कि भन्ने परिमाण बुझाउँछ। जस्तै मेनी, एमएनवाई, मेनी, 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 धेरै, सम, एसओएमई, सम, केही, मच, एमयुसिएच, मच, धेरै, एनी, एएनवाई, एनी, एनी भनेको कुनै, लिटल, एलआइटिटिएलए, लिटल भनेको थोरै, एफइडब्ल्यू, फ्यू भनेको कति, अलिकति भन्ने शब्दहरू हुन्छन्। यसले परिमाण बुझाउने, धेरै हो कि थोरै हो कि केही हो कि जस्तो परिमाणहरू बुझाउनेलाई क्वान्टिटेटिभ भनिन्छ। क्वालिटेटिभ भनेको त गुण दोष देखाउने हो, क्वान्टिटेटिभ भनेको परिमाण देखाउने हो। अब हामी जान्छौँ इन्टरगेटिभ। इन्टरगेटिभ भनेको प्रश्नको रूपमा आउने, प्रश्न गर्ने। जस्तै इन्टरगेटिभ भन्दा बित्तिकै प्रश्न, हामीले प्रश्न दुई किसिमबाट सोध्छ। एउटा एस्नो क्वेसन। एस्नो क्वेसन भनेको तपाईँको बी भर्बहरू भए, डु भर्ब भए, ह्याभ भर्ब भयो, मोडल भर्बबाट सोधिन्छ। ती शब्दहरू अगाडि आइसकेपछि सब्जेक्ट भर्ब अब्जेक्टमा लास्टमा प्रश्नवाचक, त्यसलाई एस्नो क्वेसन भनिन्छ। अर्को हुन्छ 9WH। 9WH क्वेसनबाट सोधिन्छ र प्रश्न जहिले पनि दुई किसिमबाट सोधिन्छ भन्ने बुझ्नु होला। एउटा एस्नो क्वेसन, अर्को WH क्वेसन। WH मा 8वटा W हुन्छ, एउटा H हुन्छ। H भनेको अब लागौ इन्टरगेटिभ। व्हिच भनेको कुन, व्हिच पेन इज दिस, होइन? वाट थिङ्स, के चिज, व्हिच बुक, कसको किताब, व्हिच, वाट, व्हिच भन्ने प्रश्न गर्छ इन्टरगेटिभले। इन्टरगेटिभ भनेको प्रश्न गर्छ। अब हामी लाग्छौँ अन्त्यमा। अन्त्य भनेको हाम्रो स्वामित्व। स्वामित्व बुझाउने विशेषणलाई स्वामित्ववाचक भनिन्छ, होइन? पोजेसिभ भनिन्छ। पोजेसिभ भनेको स्वामित्व बुझाउँछ। जस्तै मेरो हो कि उसको हो कि तपाईँको हो कि अरूको। माई भनेको मेरो, माई, मेरो। त्यसै गरी तिम्रो, योर्स पेन, हिज ब्याग, होइन? हिज ब्याग, योर पेन, देयर ब्याग्स। यसरी पोजेसिभले स्वामित्व बुझाउँछ। अब परिमाण बुझाउने केही एक्जेक्टिभहरू जस्तै एनी, मेनी, मच, मोर, फ्यू, लिटल, सम आदिहरू हुन्छन्। जस्तै he ate a lot of fruit but I ate a little। उसले प्रशस्त फलफुल खायो तर मैले थोरै खाएँ भन्दा a lot of भयो, त्यहाँ लिटल प्रयोग भएको छ। बुझ्नुभयो नि? मेनी, मच, मोर, मस्ट,
अ लिटल, अ लर्ड्स जस्ता आदि नै कुनै बेला प्रोनाउन भएर पनि आउन सक्छन्। बुझ्नुभयो? तिनीहरू कुनै बेला प्रोनाउन भएर आउन सक्छन् र कुनै बेला उनीहरू भर्ब भएर आउन सक्छ, एक्जेक्टिभ भएर आउन सक्छन्। त्यसै गरी मेनी र मच अफर्मेटिभ सेन्टेन्स, लिटल, अ लिटल, द लिटल अनकाउन्टेबल नाउनमा आउँछन्। जस्तै देयर इज अ लिटल होप अफ गेटिङ अ जब, काम पाउने आशा एकदमै कम छ, किन भन्दा कोरोना भाइरसले सखाप बनाइसकेको छ। बुझ्नुभएको छ? अहिले कोरोना भाइरसले सबैलाई सखाप बनाएको छ। त्यसै गरी फ्यू, अ फ्यू, द फ्यू, प्लुरल्स काउन्टेबल नाउन, फ्यू भनेको थोरै, एफिडब्ल्यू फ्यू भनेको थोरै, अफ्यू भनेको केही, अफ्यू भनेको केही, फ्यू भनेको थोरै, द फ्यू भनेको ती केही। जस्तै उदाहरणमा जाउँ, थोरै केटाहरू बात मार्दैछन्, फ्यू बोइज आर टकिङ, अफ्यू केही किताबहरू हाम्रा हुन्, अ फ्यू बुक आर आवर्स, अनि केही किताबहरू हाम्रा हुन्। मैले देखे जति नेताहरू धेरै खराब थिए, अ फ्यू लिडर आई स वेयर भेरी ब्याड, मैले देखे जति नेताहरू धेरै खराब थिए। त्यसै गरी समको प्रयोग सकारात्मक वाक्यमा क्वान्टिटी बुझाउन प्रयोग गरिन्छ। जस्तै सी बट सम राइस फ्रम द मार्केट, उनले बजारबाट केही चामलहरू किनिन्। यी उदाहरणहरू हामीले एक्जेक्टिभका लियौँ। अब हामी भर्बको बारेमा यसभन्दा अगाडि पनि हामीले छलफल गरिसकेका छौँ। कुनै काम, एक्सन, घटना भनेको इभेन्ट र अवस्था, स्टेटका बारेमा केही भन्ने शब्दलाई क्रिया भनिन्छ। A verb is a word which show that something is being done. यसको बारेमा हामीले अगाडि नै छलफल गरिसकेका छौँ, त्यसलाई हेर्नु होला। भर्ब भनेको मेन भर्ब र अर्डिनरी भर्ब। मेन भर्ब और अर्डिनरी भर्ब, मुख्य वा साधारण भर्ब। जस्तै यसलाई हामीले रुट भर्ब भनेर भनेका थियौँ। रुट भर्ब भनेको भर्ब 1, भर्ब 2, भर्ब 3, भर्ब 4, भर्ब 5। जस्तै इट, इएट, इट, इटन, इटिङ, इट्स, गो, वेन्ट, गन, गोइङ, गोज, रिड, रेड, रिडिङ, रिड्स। यो हाम्रो मेन भर्ब भयो। अर्को भयो हाम्रो एक्जुलरी भर्ब। एक्जुलरी भर्बलाई हामीले दुई किसिमबाट छलफल गरेका थियौँ। एउटा प्रिन्सिपल एक्जुलरी भर्ब, प्रिन्सिपल भर्ब। अर्को हाम्रो मोडल भर्ब। प्रिन्सिपल भर्ब भन्दा बी भर्ब, इज, एम, आर, वाज, वेयर। अर्को डु भर्ब भन्नाले डु, डज, डिड। अर्को हाम्रो ह्याभ भर्ब भन्नाले ह्याड, ह्याज। मोडल भर्ब अर्को हामीले छलफल गरेका थियौँ। मोडल भर्ब भनेको क्यान, कुड, सेल, सुड, मे, माइट। यसको बारेमा हजुरले अगाडिको च्याप्टरलाई अथवा अगाडिको भिडियोहरू हेर्नु होला, जसले हजुरलाई विस्तृत रूपमा जनाउनेछ। अब अर्डिनरी भर्ब, साधारण क्रिया। अरूको सहायता नलिकन आफू एक्लैले अर्थ स्पष्ट गर्न सक्ने क्रियालाई साधारण क्रिया भनिन्छ। यस्ता क्रियाहरू मुख्य क्रिया वा काम गर्ने क्रिया, जस्तै मेन भर्ब र एक्सन भर्ब पनि भनिन्छ। यिनीहरू ट्रान्जिटिभ हैन, सकर्मक, इन्ट्रान्जिटिभ अकर्मक हुन्छन्। ट्रान्जिटिभ सकर्मक क्रिया वाक्यमा कर्म लिने कार्य क्रियालाई सकर्मक क्रिया भनिन्छ। जस्तै आई इट राइस, म भात खान्छु। आई इट राइस, म भात खान्छु। आई इट राइस, म भात खान्छु। अर्को हुन्छ सी रिड अ नोभल, उनले उपन्यास पढ्छिन् हैन। त्यसै गरी आई राइट अ लेटर, म चिठी लेख्छु। आई राइट अ लेटर, म चिठी लेख्छु। यी क्रियाहरूले कर्म लिएको छन्। पहिलो वाक्यमा कर्म भनेको राइस हैन, कर्म भनेको राइस छ भनेको अब्जेक्ट छ। सेकेन्डमा अब्जेक्ट भनेको नोभल हो। थर्डमा अब्जेक्ट भनेको आई राइट
लेटर हो, त्यसलाई कर्म नभइकन यी वाक्यहरू पुरा हुन सक्दैनन्। त्यसैले अङ्ग्रेजीमा सब्जेक्ट, भर्ब, अब्जेक्ट भनिन्छ हैन। अब्जेक्ट भनेको कर्म भनेको जस्तै हाम्रो पेसिभ भोइस पढ्दा हामीले अलि विस्तृत रूपमा छलफल गर्नेछौँ। कर्म बिना यी वाक्यहरू अधुरा रहन्छन्। त्यसैले इट, रिड हैन, राइट ट्रान्जिटिभ भर्ब हुन्। इन्ट्रान्जिटिभ अकर्मक क्रिया, वाक्यमा कर्मको वास्ता नगर्ने क्रियालाई अकर्मक क्रिया भनिन्छ, इन्ट्रान्जिटिभ भनिन्छ। जस्तै ही वेप, ऊ रुन्छ, ही वेन्ट, ऊ गयो। माथिको वाक्यमा वेप र वेन्टले वाक्यमा कर्मको खोजी गरेका छैनन्, किनकि यी अकर्मक क्रिया हुन्। कर्म बिना नै यी वाक्यहरू पूर्ण छन्, त्यसैले यिनीहरूलाई इन्ट्रान्जिटिभ भनिएको। अब हामी लाग्छौँ एक्जिलरी भर्ब। मेन र अर्डिनरी भर्ब दुई किसिमको हुन्छ, एउटा ट्रान्जिटिभ भयो, अर्को भयो इन्ट्रान्जिटिभ। अब हामी लाग्छौँ एक्जिलरी भर्ब। एक्जिलरी भर्बलाई हामीले दुई हेल्पिङ भर्ब पनि भनिन्छ। यो दुई किसिमबाट हुन्छ, एउटा प्रिन्सिपल एक्जिलरी भर्ब भयो, अर्को मोडल एक्जिलरी भर्ब हो। प्रिन्सिपल एक्जिलरी भर्ब भन्नाले डु भर्ब, बी भर्ब, हेभ भर्ब हो। अर्को मोडल एक्जिलरी भर्ब भन्नाले जस्तै क्यान यु स्पिक इङ्ग्लिस, क्यान यु हेल्प मी हैन, यिनीहरू एक्जिलरी भर्ब। जस्तै सी इज डान्सिङ, यो मेन भयो हैन, प्रिन्सिपल भर्ब भयो। ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्बको केही उदाहरणहरू हेरौँ। वी प्लेड फुटबल, हामीहरू फुटबल खेल्छौँ। दे हिट मी, तिनीहरूले मलाई हिर्काए। दे हिट, एचआइटी हिट मी, तिनीहरूले मलाई हिर्काए। ही राइट्स अ लेटर, उसले चिठी लेख्छ। यिनीहरू ट्रान्जिटिभ हुन्, सकर्मक हुन्। इन्ट्रान्जिटिभ जस्तै ही फिल ब्याडली, ऊ नराम्ररी लड्यो। ही केम हियर, ऊ यहाँ आयो। यी इन्ट्रान्जिटिभ हो। अब एक्जिलरी भर्ब त मैले हजुरलाई यसभन्दा अगाडिको च्याप्टरमा एक्जिलरी भन्ने च्याप्टर हेर्नु होला, जसमा मैले मोडल भर्बको बारेमा र विस्तृतमा भनेको छु। यहाँ मैले केही भन्छु, जस्तै क्यान यु स्पिक इङ्ग्लिस, दे कुड हार्डली स्ट्यान्ड हैन, क्यान यु स्पिक इङ्ग्लिस, तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। क्यान यु क्लाइम्ब अ ल्याडर्स, के तपाईँ भर्याङ चढ्न सक्नुहुन्छ। क्यान आई ओपन द डोर, के मैले यो ढोका खोल्न सक्छु भने जस्तो शब्दहरू त्यसमा आउँछन्। अर्डिनरी भर्बको उदाहरणहरू। वी प्लेड फुटबल, हामी गेम खेल्यौँ होइन। हिट मी। इन्ट्रान्जिटिभमा द बेबी स्लिप, दे केम हियर, यिनीहरू ट्रान्जिटिभ भनेको सकर्मक र अकर्मक हुन्। अकर्मक वाक्य आफैमा पूर्ण छ होइन। ट्रान्जिटिभमा यदि ट्रान्जिटिभ भर्ब जहिले पनि के हुन्छ, अब्जेक्ट हुन्छ। अब्जेक्ट भनेको कर्म आएको हुन्छ। जब कर्म आउँछ त्यसपछि अब्जेक्ट हुन्छ, जसले हामीलाई पेसिभ भोइस बनाउन पनि सहयोग गर्नेछ। एक्जिलरी भर्ब त्यसभन्दा अगाडि हामीले अगाडिको लेसनमा पनि भनिसकेका छौँ। क्यान यु स्पिक इङ्ग्लिस, मे आई गो आउट प्लिज। दे क्यान स्पिक नेपाली, वी क्यान गो होम, यु क्यान ट्रान्सलेट इट, क्यान यु ट्रान्सलेट इट, तपाईँले अब यसलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ जस्तो शब्दहरू यसमा आउँछन्। यसलाई हजुरले विस्तृत रूपमा अध्ययन गर्नुहोला। आजको यो कक्षालाई म यही अन्त्य गर्छु। हस्त नमस्ते, हजुरको दिन शुभ रहोस्।